हाई एभ्रिवान, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियोमा मैले लिएर आएको छु डेली युज्ड स्मल सेन्टेन्सेस, साना साना सेन्टेन्सेसको बारेमा हामी सिक्ने छौं जुन हामी दैनिक रूपमा नै बोल्ने गर्छौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, लाइक, शेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। लेट्स बिगिन। कसरी भन्नु? यदि कसैलाई तपाईले कसरी भन्नु पर्यो भने हाउ टु से। हाउ टु से कसरी भन्नु? के भन्नु? व्हाट टु से। के भन्नु? व्हाट टु से। के भन्नु वा के भन्ने भन्दाखेरि चाहिँ व्हाट टु से। कसरी गरौँ वा कसरी गर्ने भन्नु पर्यो भने हाउ टु डु। हाउ टु डु कसरी गरौँ वा कसरी गर्ने हाउ टु डु। के गरौँ वा के गर्ने व्हाट टु डु। के गरौँ वा के गर्ने भन्दाखेरि व्हाट टु डु। इङ्ग्लिसमा व्हाट टु डु। कहिले जाउँ वा कहिले जाने भन्दा इङ्ग्लिसमा when to go। when to go कहिले जाउँ when to go। कहाँ जाउँ where to go। कहाँ जाउँ where to go। where to go। कसरी भन्नु हाउ टु से। कसरी भन्नु हाउ टु से। कसरी भन्ने वा कसरी भन्नु हाउ टु से। के खाउँ वा के खाने व्हाट टु इट। व्हाट टु इट के खाउँ व्हाट टु इट। म भन्दा पहिले बिफोर मी। म भन्दा पहिले बिफोर मी। बिफोर मी। म पछि आफ्टर मी। म पछि कुनै वाक्यांश बनाउनु पर्यो म पछि भन्दाखेरि आफ्टर मी। तपाई अघि बिफोर यु। तपाई भन्दा पहिला बिफोर यु अथवा तपाई अघि बिफोर यु। तिमी पछि आफ्टर यु। तिमी पछि भन्दा प्रयोग हुन्छ आफ्टर यु। आफ्टर यु। बकबक नगर अथवा बकवास नगर डोन्ट च्याटर। डोन्ट च्याटर बकबक नगर डोन्ट च्याटर। मूर्ख नबन डोन्ट बी सिल्ली। मूर्ख नहो वा नबन डोन्ट बी सिल्ली। डोन्ट बी सिल्ली। हार नमान डोन्ट गिभ अप। डोन्ट गिभ अप हार नमान डोन्ट गिभ अप। कसैलाई तपाईले हार नमान भन्नु पर्यो भने डोन्ट गिभ अप। कानाफुसी नगर डोन्ट विस्पर। डोन्ट विस्पर कानाफुसी नगर डोन्ट विस्पर। केही त भन वा केही त बोल से समथिङ। से समथिङ केही त भन से समथिङ। फेरि भन से इट अगेन। से इट अगेन फेरि भन से इट अगेन। से इट अगेन। आफ्नो ख्याल राख्नु टेक केयर। यदि कसैलाई भन्नु पर्यो आफ्नो ख्याल राख्नु त सिम्पल जवाफमा टेक केयर। टेक केयर। फेरि भेटौँला सी यु अगेन। सी यु अगेन फेरि भेटौँला सी यु अगेन। सी यु अगेन। चाँडै भेटौँला सी यु सुन। सी यु सुन चाँडै भेटौँला सी यु सुन। सी यु सुन फेरि भेटौँला सी यु अगेन। मलाई सहयोग गर भन्दा सिम्पल भन्दाखेरि हेल्प मी। हेल्प मी मलाई सहयोग गर हेल्प मी। तर किन बट व्हाई। बट व्हाई तर किन बट व्हाई। बट व्हाई। यसलाई सम्हाल ह्यान्डल दिस। ह्यान्डल दिस यसलाई सम्हाल ह्यान्डल दिस। ह्यान्डल दिस। यसलाई समात होल्ड इट। होल्ड इट यसलाई समात होल्ड इट। होल्ड इट। यसलाई यहाँ राख किप इट हियर। किप इट हियर यसलाई यहाँ राख किप इट हियर। किप इट हियर। यदि तपाईलाई बोल्नु पर्यो हामी तयार छौँ
We are ready. इङ्ग्लिसमा we are ready. We are ready. मलाई सोच्न देऊ. Let me think. Let me think. मलाई सोच्न देऊ. Let me think. Let me think. बिल्कुल होइन. Absolutely not. Absolutely not. बिल्कुल होइन. Absolutely not. मसँग आऊ. Come with me. Come with me. मसँग आऊ. Come with me. Come with me. म घरमै छु. I am at home. यदि तपाईलाई बोल्नु छ म घरमा छु. I am at home. I am at home. I am at home. हतार नगर्नुस्. Don't do hurry. Don't do hurry. हतार नगर्नुस्. Don't do hurry. Don't do hurry. 1 मिनेट पर्खनुस्. Wait a minute. तपाईलाई बोल्नु पर्यो 1 मिनेट पर्खनुस्. Wait a minute. Wait a minute. सबै ठीक छ. All are fine. All are fine. Fine. सबै ठीक छ. All are fine. नडराऊ. Don't be afraid. Don't be afraid. नडराऊ. कसैलाई भन्नु पर्यो नडराऊ. Don't be afraid. यो तिमीमा भर पर्छ. It is up to you. It is up to you. तिमीमा भर पर्छ. It's up to you. It's up to you. तिमी जान सक्छौ. You can go. You can go. तिमी जान सक्छौ. You can go. You can go. कहिले हार नमान्नु. Never give up. कसैलाई यदि भन्नु पर्यो तपाईले भन्नु छ भने कहिले हार नमान्नु. Never give up. Never give up. मेरो साथमा रहनुस्. Be with me. मेरो साथमा रहनुस्. Be with me. Be with me. Be with me. यो हाम्रो कर्तव्य हो. It's our duty. It's our duty. यो हाम्रो कर्तव्य हो. It's our duty. It's our duty. यो सत्य हो. It is true. It is true. यो सत्य हो. It is true. It is true. लापरवाह नहुनुस्. Don't be careless. Don't be careless. लापरवाह नहुनुस्. Don't be careless. ठ्याक्कै उस्तै. Exactly the same. ठ्याक्कै उस्तै. Exactly the same. Exactly the same. यो गलत हो. It is wrong. यो गलत हो. It is wrong. It is wrong. उनीहरुसँग कुरा गर. Talk to them. Talk to them. उनीहरुसँग कुरा गर. Talk to them. Talk to them. मेरो सल्लाह लिनुस्. Take my advice. यदि कसैलाई मेरो सल्लाह लिनुस् भन्नु पर्यो भने Take my advice. Take my advice. Take my advice.